आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें। तोड़ कर मन के सारे बंधन, तोड़ कर मन के सारे बंधन, छोड़ कर दुनिया के व्यर्थ चिंतन, आपकी गोद में पलना बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें। हर घड़ी अब तो मुझको सुहाने लगे, बीते जीवन के हर पल कहानी लगे। हर घड़ी अब तो मुझको सुहाने लगे, बीते जीवन के हर पल कहानी लगे। अब तो दुनिया ही मुझको पुरानी लगे, अब तो दुनिया मुझको पुरानी लगे। अब ज़मीं आसमां सब रूहानी लगे, अब ज़मीं आसमां सब रूहानी लगे। एक शीमत पे चलना है बाबा हमें, आपके पास चलना है बाबा हमें। महक रहे फूल बाबा के बगियन में, चहके मन पंछी संगम के गलियन में। महक रहे फूल बाबा के बगियन में, चहके मन पंछी संगम के गलियन में। बरसे ज्ञानामृत बाबा तेरे बतियन में, बरसे ज्ञानामृत बाबा तेरे बतियन में। झरते योग की यमुना मेरे अखियन में, झरते योग की यमुना मेरे अखियन में। जीवन गुणों से भरना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें। तोड़ कर मन के सारे बंधन, तोड़ कर मन के सारे बंधन, छोड़ कर दुनिया के व्यर्थ चिंतन, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें, आपके पास चलना है बाबा हमें, आपके साथ रहना है बाबा हमें। ओम शांति, ओम शांति, ओम शांति।
आज बाबाले हामी बच्चाहरूलाई समझदार बच्चे भनेर सम्बोधित गर्दै हुनुहुन्छ। मेरे मीठे समझदार बच्चे, सेंसिबल बच्चे। समझदार बच्चे को जसले सदा यो याद राख्छ कि म आत्मा हुँ, मलाई बाबाको पासमा, बाबाको घर आफ्नो तल्लामा जानु छ, अर्थात् आफ्नो घरमा जानु छ। आज बाबा भन्नुहुन्छ बच्चे तिमी बच्चाहरूलाई कुन मेहनत गर्नुपर्छ, समझदार बच्चाहरूलाई कुन मेहनत गर्नुपर्छ। बाबाले जो हामीलाई यत्रो ज्ञानको खजाना दिनुभएको छ, त्यो ज्ञानको खजानालाई सदा दिलमा राख, दिलमा राख। दिलमा राख भन्नुको तात्पर्य के हो बाबाको? कि जो मैले यत्रो खजाना दिन्छु झोली भरी भरी, त्यो खजानालाई सदा मनन गर। आज मनन गर्ने कुरा बाबा भन्नुहुन्छ। जति तिमीले यो ज्ञान रतनलाई मनन गर्छौ, त्यति यो मनन गर्नाले तिमी शक्तिशाली बन्छौ। अस्ति पनि मननको विषयमा बाबाले कति धेरै कुरा चर्चा गर्नुभयो। बच्चे मनन शक्ति गर्नाले तिम्रो के फाइदा हुन्छ? मनन गर्नाले अन्तर्मुखी बनेर जब तिमीले स्वचिन्तन गर्छौ, मनन गर्छौ, त तिम्रो समय व्यर्थ जाँदैन र कुनै पनि परिस्थिति आउँदा त्यो परिस्थितिमा तिमी सहज तरिकाले पार गर्न सक्छौ। मनन शक्तिमा सदा बाबाको याद समाएको छ, जुन यादद्वारा तिमी के बन्छौ? शक्तिशाली बन्छौ। जब तिमी शक्तिशाली बन्छौ अनि बल्ल हरेक परिस्थितिलाई तिमीले पार गर्न सक्छौ। आज पनि बाबाले मननको विषयमै भन्नुहुन्छ। जसरी तिमीले भोजन गर्छौ, हैन, 5 तत्त्वले दिएको, प्रकृतिले दिएको त्यो अन्न हो, अन्न अर्काको हो। तर त्यो अन्नलाई जब हामीले ग्रहण गर्छौँ, हाम्रो शरीरमा बसेर जब हजम भएर खुन बन्छ, त त्यो खुन के भइहाल्छ? मेरो आफ्नो बन्छ, होइन? अर्थात् ज्ञान पनि बाबाले दिनुभएको। यो ज्ञान कसको? बाबाको ज्ञान हो। यो ज्ञान बाबाले दिनुभएको। तर त्यो ज्ञानलाई जति हामीले मनन गर्दै जान्छौँ, हजम गर्दै जान्छौँ, त्यही ज्ञान फेरि के बन्छ? हाम्रो आफ्नो अधिकार, आफ्नो खजाना बन्छन्, अधिकार हुन्छन्, हैन? र हामी शक्तिशाली बन्दै जान्छौँ। बस यही मेहनत तिमी बच्चाहरूलाई गर्नु छ। कुन मेहनत गर्नु छ? समझदार बच्चाहरूले नै यही मेहनत गर्छन्। बाबा भन्नुहुन्छ समझदार बच्चे, तिमीलाई देहे अभिमान मनपर्छ या आत्माभिमानी बन्न मनपर्छ? के मनपर्छ? के राम्रो लाग्छ? आत्माभिमानी बन्न राम्रो लाग्छ या देहाभिमान बन्न राम्रो लाग्छ? आत्माभिमानी। जब आत्माभिमानी बन्न मनपर्छ त कुन चाहिँ मेहनत, कुन चाहिँ अभ्यास गर्न पर्यो? आत्माभिमानीको। आज फेरि बाबाले आत्माको पाठ पक्का गराउँदै हुनुहुन्छ। बच्चे सदा याद राखो, सदा तिमी देही अभिमानी बनो, मेहनत गरो, हैन? के कुराको मेहनत? अरू मेहनत त दिँदैन बाबाले हामीलाई, दिनुहुन्न, होइन र? भक्ति मार्गमा त कति मेहनत गर्नुपर्छ भगवानको प्राप्तिको लागि, भगवानसँग मिल्नको लागि। जबकि उनीहरूलाई भगवानको विषयमा थाहै छैन। उनीहरू पक्का बाबाका बच्चा बनेका पनि छैनन्। हामी त फेरि पनि बाबाका बच्चा। बाबाले कति सहज तरिकाले हामीलाई आफ्नो बनाउनु भएको छ भने अरू कुनै पनि बाबाले मेहनत दिनुहुन्न। बस यही मेहनत छ बच्चे। आफूलाई के सम्झ? आत्मा सम्झ। किनकि यसै मेहनतमा नै तिम्रो फाइदा छ। जहाँ कायदा छ त्यहाँ के हुन्छ? फाइदा हुन्छ। श्रीमत छ, पहिला श्रीमत। हरेक मुरलीमा पहिला श्रीमत। मिठे बच्चे, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। आज बाबाले याद दिलाउँदैछ अमृत बेलादेखि लिएर। अस्तिको मुरली सुन्यो नि, के बन्नु छ हामीलाई? चेकिङ हुँदैछ नि, म कति आज्ञाकारी बनेको छु हरेक कर्ममा, हैन? कति म आज्ञाकारी बनेको छु, कुन कुन आज्ञालाई मैले पालन गरेको छु। आज पनि बाबाले वरदानमा याद दिलाउनुहुन्छ, बच्चे हरेक कर्ममा
अमृत बेलादेखि लिएर रात्रिसम्म म कति बाबाको आज्ञामा चलेछु, कति मैले बाबाको आज्ञालाई पालन गरेछु। मेरो दृष्टि, मेरो वृत्ति, मेरो सङ्कल्प, मेरो बोल, सम्बन्ध, सम्पर्क सब के छ? सब आज्ञा अनुसार चलेको छ। जति तिमी आज्ञाकारी बन्छौ त्यति के मिल्छ? के मिल्छ तिमी बच्चाहरूलाई? दुआएँ मिल्छ, आशीर्वाद मिल्छ। अस्ति भने नि, जो बच्चा नंबर 1 आज्ञाकारी बन्छ उसलाई हमेशा बाबाको दिलको दुआएँ आशीर्वाद सबैको मिलिरहन्छ। न केवल बाबाको तर हरेक परिवारको, लौकिक अलौकिक ब्राह्मण परिवार, हरेक आत्माको तिमीलाई दुआएँ मिल्छ। सबभन्दा ठुलो दुआएँ त भगवानको मिल्छ, बाबाको आशीर्वाद मिल्छ। जो आशीर्वादमा पलिरहेको छ, दुआउमा पलिरहेको छ भने त्यो बच्चालाई कुनै पनि प्रकारको गाह्रो हुँदैन। हर कर्ममा उसलाई सफलता मिल्छ, हर परिस्थितिमा उसलाई सफलता मिल्छ। 2078 साल जेठ 25 गते मंगलवार 8/6 सन् 2021 को बाबाको साकारवाणी मुरलीको सार। मीठे समझदार बच्चे, खै त जी बाबा बिर्सिनु भयो? आज बाबाले कति टाइटल, समझदार बच्चा, समझदार टाइटल दिनुहुन्छ बाबाले। सेंसिबल बच्चे, समझदार बच्चे, सदा याद राख हामी अविनाशी आत्मा हो। मीठे समझदार बच्चे, सदा याद राख हामी अविनाशी आत्मा हो। अब हामी बाबाको साथमा पहिलो तल्लामा जानु छ। प्रश्न: कुन चाहिँ मेहनत तिमी हरेक बच्चाहरूले अवश्य गर्नु छ? कुन चाहिँ मेहनत तिमी हरेक बच्चाहरूले अवश्य गर्नु छ? उत्तर: बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ, सीमै छैन, बाबाको ज्ञानको सीमै छैन, हैन? बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ त्यसलाई आफ्नो दिलमा राख। कहाँ राख? दिलमा राख। कसले राख्न सक्छ दिलमा? दिलमा कसले राख्न सक्छ? जसले मनन गर्छन्, हैन? दिलमा राख्नु भनेको त्यो ज्ञानको प्रति, त्यो खजानाको प्रति रिस्पेक्ट, सम्मान गर्नु। दिलमा राख्नु भनेको कदर गर्नु, हैन? दिलमा त राखिन नि, तर भन्नुको अर्थ बाबाको के हो कि भगवानले जो यत्रो श्रेष्ठ ज्ञान हामीलाई दिइरहनु भएको छ त्यसको कदर गर्नु र त्यसलाई मनन गर्नु र त्यसलाई चाहिँ नि आफ्नो दिलमा समानु, ग्रहण गर्नु, स्वरूप बन्नु, यसको अर्थ यो, हैन? त्यसलाई आफ्नो दिलमा राख, भित्र भित्रै त्यसलाई मनन गरेर पचाऊ। हजम गर्ने, पचाउने, भित्र भित्रै त्यसलाई मनन गरेर पचाऊ। पचाउनाले के हुन्छ? भोजन पचाउनाले के हुन्छ? शक्ति मिल्छ, खून बन्छ, त्यो खूनले हामीलाई शक्ति दिन्छ। त्यस्तै ज्ञान जति मनन गर्छौँ त्यति हजम हुन्छ, जति हजम हुन्छ त्यति हामी शक्तिशाली बन्दै जान्छौँ, हैन? त्यसलाई मनन गरेर पचाऊ जसबाट शक्ति मिल्छ। हरेकले यो मेहनत अवश्य पनि गर्नुपर्छ। हरेकले यो मेहनत अवश्य पनि गर्नुपर्छ। जसले यस्तो गुप्त मेहनत गर्छन्, जसले यस्तो गुप्त मेहनत गर्छन् उनीहरू सदा हर्षित रहन्छन्। उनीहरू सदा हर्षित रहन्छन्। उनीहरूलाई नशा हुन्छ। उनीहरूलाई नशा हुन्छ। हामीलाई पढाउने को हुनुहुन्छ? हामीलाई पढाउने को हुनुहुन्छ? हामी कसको सामुने बसेका छौँ? गर्व नसाउन पर्यो नि, होइन? कि स्वयं हामी कसको बनेका छौँ? कसले हामीलाई पढाउँदै हुनुहुन्छ? हामी कसको सामने बसेका छौँ, हैन?
यो कुरा यो पनि मनन गर्ने योग्य हो, याद राख्ने योग्य हो, स्मृति स्वरूप बन्ने हो हैन। जति हामीलाई यो स्मृति रहन्छ, के स्मृति रहन्छ कि हामीलाई पढाउनेवाला को हुनुहुन्छ, हामी कसको सामने बसेका छौँ। अगर यो स्मृति रहन्छ भने त्यो आत्मालाई नशा पनि पक्का रहन सक्छ हैन। अच्छा, ओम शान्ति। यो कसले भन्यो? कसले भन्यो? आज बाबाको पहिले प्रश्न कसले भन्यो? 2 पटक भनिन्छ ओम शान्ति, ओम शान्ति। दादी जानकीजीले त हामीलाई 3 पटक सिकाउनुहुन्छ हैन। ओम शान्ति, ओम शान्ति अनि ओम शान्ति। सबलाई थाहा छ नि 3 पटक ओम शान्ति के हो हैन। यहाँ बाबा 2 पटक भन्नुहुन्छ ओम शान्ति, ओम शान्ति। एक शिव बाबाले भन्नुभयो, अर्को ब्रह्मा बाबाले। यहाँ बाप दादा सँगसँगै हुनुहुन्छ, त्यसैले भन्नुपर्छ ओम शान्ति, ओम शान्ति हैन। अब पहिला कसले भन्यो त? ओम शान्ति पहिला कसले भन्यो? पहिला शिव बाबाले भन्नुभयो ओम शान्ति। हामीले पनि स्वीकार गर्छौँ ओम शान्ति बाबा हैन। म शान्तिको सागर हुँ। पछि कसले भन्यो? दादाको आत्माले भन्यो। बच्चाहरूलाई याद दिलाइन्छ कि ओम शान्ति, म सदैव देही अभिमानी हुँ, कहिले देह अभिमानमा आउँदिन। बाबाले भन्छ म पनि ओम शान्ति, म पनि शान्तिका सागर हुँ हैन। म त सदा मलाई याद रहन्छ कि म के हुँ, सदा आत्माभिमानी हो, कहिले पनि देह अभिमानमा आउँदिन। एक बाबा मात्रै हुनुहुन्छ जो सदैव देही अभिमानी रहनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई यस्तो भनिँदैन। तिमीलाई थाहा छ ब्रह्मा विष्णु शङ्करको पनि सूक्ष्म रूप छ। त्यसैले ओम शान्ति भन्ने एउटै शिव बाबा हुनुहुन्छ जसको कुनै शरीर छैन। म आत्मा के छु? शान्त हुँ, शान्तिको सागर हुँ हैन। त यो ओम शान्ति, ओम शान्त शिव बाबा हुनुहुन्छ जसले कुनै शरीर छैन। बाबाले तिमीलाई राम्रोसँग सम्झाउनुहुन्छ र भन्नुहुन्छ म एक पटक आउँछु, म सदैव देही अभिमानी छु, म पुनः जन्ममा आउँदिन। त्यसैले मेरो महिमा नै भिन्न छ। मलाई निराकार परमपिता परमात्मा भनिन्छ। भक्ति मार्गमा पनि शिवको लागि भन्छन् निराकार परमपिता परमात्मा हुनुहुन्छ। निराकारको पूजा हुन्छ, उहाँ कहिले देहमा आउनुहुन्न, अर्थात् देह अभिमानी बन्नुहुन्न। अब निराकारको पूजा कुन रूपमा हुन्छ? बिना शरीरको आकारको कुन रूपमा हुन्छ? शिवलिङ्गको रूपमा हुन्छ। त बाबा भन्नुहुन्छ मेरो पूजा निराकारको रूपमा हुन्छ, उहाँ कहिले देहमा आउनुहुन्न, अर्थात् देह अभिमानी बन्नुहुन्न। ठिक छ, फेरि त्यसको तल आऊ। माथि तबकादेखि माथिदेखि फेरि कहाँ आऊ? तल आऊ, अर्थात् सूक्ष्मतनमा, जहाँ ब्रह्मा विष्णु शङ्कर रहन्छ। शिवको नाम रूप देखिँदैन हैन। बाबाले जे मुरली जस्तो जस्तो मुरली चलाउनुहुन्छ त्यस्तै त्यस्तै स्वरूपलाई इमर्ज गर्दै जाऊ हैन। त्यही स्थानलाई त्यही स्वरूपलाई इमर्ज गर्दै जाऊ। जहाँ ब्रह्मा विष्णु शङ्कर रहन्छन्, शिवको नाम रूप त देखिँदैन, चित्र बन्छन्, तर उहाँ हुनुहुन्छ निराकार, उहाँ कहिले साकार बन्नुहुन्न। पूजा पनि निराकारको नै हुन्छ। बच्चाहरूको बुद्धिमा ज्ञान, सारा ज्ञान हुन्छ। भक्ति त गरेका छन्, चित्र पनि बच्चाहरूले देखेका छन्। तिमीलाई थाहा छ सतयुग त्रेतामा न चित्रको भक्ति हुन्छ न विचित्रको भक्ति हुन्छ। सतयुग त्रेतामा न चित्र को भक्ति, न शरीरको पूजा, न विचित्र निराकार परमात्माको पूजा हुन्छ। बुद्धिमा आउँछन् परमपिता परमात्मा विचित्र हुनुहुन्छ। विचित्र माना जसको चित्र छैन, आकार छैन, रूप छैन, विचित्र छ। उहाँको न सूक्ष्म न स्थूल चित्र हुन्छ। उहाँको महिमा गायन गरिन्छ, दुःखहर्ता, सुखकर्ता, पतित पावन। तिमीले अरू कसैको चित्रलाई पतित पावन भनिँदैनौ हैन। पतित पावन भनेर कसैको चित्रलाई भनिँदैनौ। कोही पनि मनुष्य छैन जसको बुद्धिमा यो कुरा होस्।
ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्मतनवासी। पहिलो तल्ला फेरि दोस्रो तल्ला, सबैभन्दा उच्च मूल वतन त्यस तल्लामा रहनुहुन्छ। त्यो मूल वतन तल्लामा को रहनुहुन्छ? सबभन्दा माथि फ्लोरमा, सबभन्दा माथि फ्लोरमा को हुनुहुन्छ? परमपिता परमात्मा। सेकेन्ड नम्बर, अब सेकेन्ड उसमा फ्लोरमा आऊ हैन, सेकेन्ड तल्ला फेरि दोस्रो तल्ला, सबैभन्दा उच्च सेकेन्ड नम्बर तल्लामा सूक्ष्म शरीरधारी रहन्छ। सबभन्दा माथि तल्लामा को हुनुहुन्छ? निराकार विचित्र हैन, विचित्रहरू, विचित्र बाबा र विचित्र आत्मा। आत्माहरूको पनि शरीर हुँदैन, आत्माको घर हो हैन। पहिला एकदम माथिको फ्लोरमा, फेरि तलमा आओ, दोस्रोमा आओ। थर्ड तल्लामा स्थूल शरीरधारी छन्, यसमा अलमलिनु छैन। यी कुरा परमपिता परमात्मा सिवाय कसैले पनि सम्झाउन सक्दैन। माथि सृष्टि छ आत्माहरूको, जसरी यहाँको सिजरा छ, यहाँ पुरा मनुष्यहरू छन्, त्यस्तै परमधाममा पनि आत्माहरूको दुनियाँ छ, आत्माहरू छन्। निराकारी विश्व, यो भयो साकारी विश्व र परमधाम के भयो? निराकारी विश्व। किनकि त्यहाँ पनि त आत्माहरू छन् नि, आत्माहरूको जनसङ्ख्या छ, पुरा सिजरा छ, झार छ होइन। त्यही भएर त्यो भयो निराकारी विश्व। फेरि हामी आत्माहरू साकारी दुनियाँमा आउँछौँ, त्यहाँ रहन्छन् आत्माहरू, यहाँ रहन्छन् जीवात्माहरू। आज बाबाले कोर्स रिपिट गर्दै हुनुहुन्छ बच्चाहरूलाई, कोर्स गराउँदै हुनुहुन्छ होइन। यो बुद्धिमा रहनुपर्छ, वास्तवमा हामी निराकार बाबाका बच्चाहरू हौँ। हामी पनि पहिला निराकार बाबाको साथमा रहन्थ्यौँ। कहाँ रहन्थ्यौँ हामी पनि? पहिला निराकारी विश्वमा बाबाको साथमा, निराकारी विचित्र बाबाको साथमा रहन्थ्यौँ होइन। निराकारी दुनियाँमा नै आत्माहरू रहन्छन् जो पाठ खेल्न अहिलेसम्म आइरहन्छन्। यो मञ्चमा, यो मञ्च, यो सृष्टि के हो? मञ्च हो। हाम्रो घरदेखि, निराकार विश्वदेखि हामी यो मञ्चमा पाठ खेल्न आत्माहरू आइरहन्छ साकारमा। त्यो भयो निराकार बाबाको वतन। हामी आत्माहरू हौ, यो नशा हुनुपर्छ। के कुराको नशा? हामी आत्माहरू हौ, यो नशा हुनुपर्छ। अविनाशी चिजको नशा हुनुपर्छ। विनाशी चिजको कहाँ नशा हुन्छ र? किनकि विनाशी चिज त सदाकालको लागि हुँदैन हैन, त विनाशी चिजको त नशा हुँदैन। देहको नशा हुनेहरूलाई देह अभिमानी भनिन्छ। जसलाई देहको नशा हुन्छ नि, आफ्नो देहको सम्बन्धीको, देहको वस्तु वैभवको हैन, कतियो देहको परिवार कतियो थुप्रै छ। बाबाले अस्ति भन्नुभयो नि, यो देह पनि एउटा प्रवृत्ति हो होइन, यसको पनि थुप्रै परिवार छ। त्यही भएर बाबा भन्नुहुन्छ देहको नशा हुनेहरूलाई देह अभिमानी भनिन्छ। देह अभिमानी राम्रो कि आत्माभिमानी राम्रो? के राम्रो? सीता, बाबा भन्छ देह अभिमान राम्रो या आत्मा अभिमानी राम्रो? बुद्धिवान को त? खोला बुद्धिवान भन्ने? बुद्धिवान कसलाई भन्ने? बुद्धिवान को? आत्मा अभिमानी हैन। जो आत्मा अभिमानी बन्छ, आत्माको अभ्यास गर्छ, आत्मा स्वरूपमा रहन्छ, उसलाई बाबाले के भन्नुभयो? बुद्धिवान, अर्थात् सेन्सिबल, समझदार आत्माहरू होइन। आत्मा नै अविनाशी छ, देह त विनाशी छ। आत्माले भन्छ मैले 84 देह लिन्छु, म आत्मा परमधाममा बाबाको साथमा रहन्छु, त्यहाँबाट आउँछु पाठ खेल्न। आत्माले भन्छन् हे बाबा, साकारी सृष्टिमा छन् साकारी बाबा, निराकारी सृष्टिमा छ निराकारी बाबा। यो त बिल्कुलै सहज कुरा हो। ब्रह्मालाई प्रजापिता ब्रह्मा भनिन्छ, प्रजाओंका पिता हैन, प्रजापिता ब्रह्मा भनिन्छ। ती त यहाँ हुन्छ नि, त्यहाँ हामी आत्माहरू सबै एक बाबाका बच्चा भाइ हौँ, बाबा शिवको साथमा रहनेहरू। परमात्माको नाम हो शिव, आत्माको नाम हो खड्का भाइ, आत्माको नाम के हो?
नभन्नु है कसैले। आत्माको नाम के हो? परमात्माको नाम शिव हो भने आत्माको नाम के हो? आत्माको नाम आत्मै हो। के होला? कसले भन्न मिल्छ? कसले भन्छ? शालिग्राम, होइन? शालिग्राम, शालिग्राम त्यो कसको यादगार? त पत्थर हो त त्यो त। हामी त्यही त आत्माको त याद हो नि त, त्यो यादगार हो नि त। त्यो पत्थर जो बाबालाई पनि त पत्थर शिवलिङ्गको रूपमा देखान्छ त, त्यो उसलाई शिव बन्यो। शिव बाबाको बच्चाहरू पनि सानो सानो, होइन, शालिग्रामको रूपमा देखान्छ त। आत्माको नाम के भयो? शालिग्राम। आज बाबा भन्नुहुन्छ आत्माको नाम हो शालिग्राम। परमात्माको नाम हो शिव, आत्माको नाम हो शालिग्राम। आत्माको पनि रचयिता हुन पर्यो नि। दिलमा सदैव यस्ता कुरा गरिराख। जुन ज्ञान मिल्यो त्यो आफ्नो दिलमा राखिराख्न मेहनत गर्नुपर्छ। के भन्नुभयो बाबाले? जुन ज्ञान मिल्दैछ हामीलाई, बाबाले दिनुहुन्छ, त्यसलाई त्यो आफ्नो दिलमा राखिराख्न मेहनत गर्नु छ। सदा दिलमा रहोस् न। दिलमा तब रहन सक्छ जब मलाई स्मृति रहोस्, ज्ञानको चिन्तन रहोस्, मनन रहोस्, होइन? मनन गरेमा के हुन्छ? त्यो अधिकार बन्छ हाम्रो, होइन? त्यो खजाना हाम्रो अधिकार हुन्छ। त अधिकार अर्थात् त्यसलाई आफ्नो दिलमा समाउने। आत्माले नै विचार गर्छन्। पहिला त यो निश्चय गर, म आत्मा बाबाको साथमा रहनेवाला हुँ। हामी वहाँका बच्चा हौँ, त्यसैले अवश्य वर्षा प्राप्त गर्नुपर्छ। यो पनि तिमीले जानेका छौ, यो जुन आत्माहरूको वृक्ष छ त्योभन्दा पहिला अवश्य बीज हुनुपर्छ। जस्तो वंश वृक्ष बनाउँछ नि, के भन्छ त्यहाँ आफ्नो के अरे कुलको त्यो बनाउँछ नि, पहिलाको थियो, फेरि त्यसपछि, होइन, त्यहाँबाट आफ्नो बाजेको पनि बाजे कहाँबाट यो कुल निस्कियो भनेर त्यो के अरे त्यो ग्राफ बनाउँछ नि, वंशावलीको त्यो बनाउँछ नि, वंशको वृक्ष बनाउँछ नि। त्यस्तै बाबा भन्नुहुन्छ जस्तो वंशको वृक्ष बनाउँछ नि, वंशावली बनाउँछ नि। पहिला यो परिवार, यो कुल सबभन्दा पहिला कहाँबाट निस्क्यो, होइन? हजुरबाको पनि हजुरबा त्यस गरेर फेरि उसरी कतिवटा छोरी भयो, फेरि छोराछोरीबाट फेरि कतिवटा छोरा भयो, यसरी गरेर पुरा एउटा ग्राफ बनाउँछ, होइन? त बाबा भन्नुहुन्छ यो जुन आत्माहरूको वृक्ष छ त्योभन्दा पहिला अवश्य को हुनुपर्छ? बीज हुनुपर्छ। हामी आत्माहरू पनि, हाम्रो पनि वंशावली, त हामी सब आत्माको वंशावलीको पनि के हुनु पर्यो? बीज हुनुपर्छ। जस्तो वंश वृक्ष बनाउँछ। हजुरबुवा फेरि उनीबाट दुई चार बच्चा निस्किए, फेरि उनीबाट अरू निस्किन्छन्। एकबाट अर्को गर्दै के हुन्छ? वृक्ष ठुलो हुन्छ। वंशावलीको नक्सा हुन्छ नि, होइन? फलानाबाट फलाना निस्क्यो। तिमी बच्चाहरूलाई पनि थाहा छ कि मूल वतनमा सबै आत्माहरू रहन्छन्। त्यसको पनि चित्र छ। मूल वतनको चित्र देख्नु भएको छ नि, परमधामको चित्र देख्नुभएछ सबैले? कसरी त्यहाँ पनि आत्माहरूको के बनेको छ? वृक्ष बनेको छ, वंशावली बनेको छ। पहिला शिव बाबा, फेरि त्यसपछि 2टा देखाछ, त्यसपछि 3टा देखाछ, त्यसपछि फेरि धर्म आत्माको ध्यान दिनुभयो होला, माथि ध्यान दियो होला सबैले, होइन? त्यसको पछि मोटो आत्माको रूपमा ठुल्ठुलो देखाछ। धर्म पिता, फेरि त्यसको अलग अलग यसरी क्याटेगोरी बनेको छ, आफ्नो त्यसरी गरेर ठुलो पुरा वृक्ष, होइन? बहिनीलाई याद छ कि छैन? याद छ नि? परमधामको स्मृति गर्नु त त्यो चित्रको, होइन? कसरी त्यो क्याटेगोरी बनेको छ। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई पनि थाहा छ कि मूल वतनमा सबै आत्माहरू रहन्छन्। त्यसको पनि चित्र छ। कति राम्रो चित्र छ। सर्वोच्च हुनुहुन्छ बाबा। तिमी बच्चाहरूको बुद्धिमा छ बाबा यस शरीरमा आउनु भएको छ। रुहानी बाबा यसमा आएर आत्माहरूलाई पढाउनुहुन्छ। सूक्ष्म वतनमा त पढाउनुहुन्न। सतयुगमा त यो ज्ञान कसैलाई पनि हुँदैन।
बाबाले नै यस सङ्गम युगमा आएर यो ज्ञान दिनुहुन्छ। यस मनुष्य सृष्टि रूपी वृक्षको ज्ञान कसैलाई छैन। कल्पको आयु नै धेरै लामो लेखिदिएका छन्। अहिले बाबाले तिमीलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब तिमीहरू फेरि घर जानु छ। कहाँ जानु छ? अब फर्केर घर जानु छ। त्यो हो आत्माहरूको घर। त्यहाँ बाबा र बच्चा रहन्छन्, सबै भाइ भाइ हुन्। त्यहाँ त अरू कुनै सम्बन्ध पनि छैन, शरीरै छैन त सम्बन्ध पनि छैन। सम्बन्ध तब हुन्छ जब शरीर हुन्छ। त्यही भएर केवल आत्मा भाइ भाइ हुन्। यहाँ आएर शरीर धारण गरेपछि मात्रै भाइ बहिनी भनिन्छ। हामी आत्माहरू हौ, भाइ भाइ। भाइहरूको पनि अवश्य पिता हुनुपर्छ नि। वहाँ हुनुहुन्छ परम पिता परमात्मा। सबै आत्माहरूले शरीरमा रहेर उहाँलाई याद गर्छन्। आत्मा स्वरूपमा रहेपछि त आत्माले परमात्मालाई याद गर्दैनन्, गर्छन् र? शरीर नभएपछि आत्माले परमात्मालाई याद गर्छ र? गर्दैनन्। शरीरै छैन त के याद गर्ने, होइन र? त्यही भएर बाबा भन्नुहुन्छ, जब शरीरमा आउँछन् आत्मा त शरीरमा रहेर बल्ल कसलाई याद गर्छन्? उहाँलाई, बाबालाई याद गर्छन्। सतयुग त्रेतामा कसैले याद गर्दैनन्। पतित दुनियाँमा सबैले उहाँलाई याद गर्छन्, किनकि सबै रावणको जेलमा छन्। सीताले पुकारेकी थिइन्, हे राम। बाबा सम्झाउनुहुन्छ, राम भनेर कुनै त्रेताका रामको याद आउँदैनन्, होइन? राम भन्ने बित्तिकै को याद आउनुपर्छ? निराकार, होइन? त्यो दशरथका पुत्र राम होइन, निरञ्जन निराकार राम, होइन? त्यो राम याद आउँछन्। राम परमपिता परमात्मालाई सम्झेर याद गरिरहन्छ। आत्माले पुकार्छन्। अहिले तिमीले जानेका छौ, आत्मा सीताले, होइन? सीताले कसलाई पुकार्छन्? आत्मा सीताले कसलाई पुकार्छन्? रामलाई। कुन रामलाई? निराकार रामलाई पुकार्छन्। अहिले तिमीले जानेका छौ, आधा कला फेरि हामीले कसैलाई पनि पुकार्दैनौँ, किनकि सुखधाममा रहन्छौ। आत्मा सो यस समय बाबाले सम्झाउनुहुन्छ, अरू कसैले जान्दैनन्। उनीहरूले त भनिदिन्छ, आत्मा सो परमात्मा। आत्मा परमात्मामा लीन हुन्छ। आत्मा परमात्माको अंश हो। त्यहाँबाट टुक्रेर आयो, होइन? सागरको त्यो सागरमा बुदबुदा निस्किन्छ नि, पानीमा बुलबुल निस्किन्छ नि, त्यस्तै निस्क्यो। फेरि त्यो बुदबुदा पानीमै विलिन भइहाल्छ। त्यस्तै आत्मा पनि परमात्माको अंश निस्केर आयो, फेरि गएर त्यही आत्मा परमात्मामा विलिन भइहाल्छ। यो मान्यता छ भक्ति मार्गमा, होइन? त बाबा भन्नुहुन्छ, उनीले के भनिदिन्छ, या त आत्मा सो परमात्मा, या त आत्मा परमात्मामा लीन हुन्छ। बाबा सम्झाउनुहुन्छ, आत्मा त अविनाशी हो कि होइन? अब लीन भएपछि त उसको त अस्तित्व मिट्यो नि। आत्माको अस्तित्व त मिट्यो नि, तर आत्मालाई के भनिन्छ? अविनाशी। आत्मा त अविनाशी छ। एउटा पनि आत्माको विनाश हुन सक्दैन। एउटा पनि आत्माको विनाश हुन सक्दैन, किनकि अविनाशी हो। जसरी बाबा अविनाशी, त्यस्तै आत्मा पनि अविनाशी छ। यहाँ आत्मा पतित तमो प्रधान छ, फेरि बाबाले सतो प्रधान पवित्र बनाउनुहुन्छ। सारा दुनियाँ तमो प्रधान बन्नु नै छ, फेरि सतो प्रधान बन्नु छ। पतित दुनियाँलाई पावन बनाउन बाबा आउनुपर्छ। अब पावन आत्मा फेरि किन पतित बन्न पर्यो भन्छ नि? हामी यति स्वर्गमा सुखमा फेरि आएर किन पतित बन्न छ? जब पतितै बन्न छ भने फेरि पावन किन बन्ने, होइन? मनुष्यको मान्यता यो छ नि। तर बाबा हुन्छ, कुनै पनि चिज जो नयाँ हुन्छ, नयाँ त अवश्य नयाँ सधैँ रहँदैन, पुराना पनि त हुन पर्यो नि, पुराना हुन्छन्। त्यस्तै आत्मा पहिला सतो प्रधान हुन्छ, फेरि त्यसपछि पुराना अर्थात् तमो प्रधान बन्दै जान्छ। बाबा नयाँ पतित दुनियाँलाई पावन बनाउन बाबा आउनुपर्छ। उहाँलाई भनिन्छ नै गॉड फादर। बाबा पनि अविनाशी हुनुहुन्छ र हामी आत्माहरू पनि अविनाशी छौँ। यो ड्रामा पनि अविनाशी छ। तीन कुरा अविनाशी छ जो कहिले मेट्न सक्दैन, अनादि छ, अनन्त छ र अविनाशी छ। के तीन कुरा? आत्मा, परमात्मा, ड्रामा अर्थात् प्रकृति, हैन? यो तीन चीज को कहिले पनि विनाश हुन सक्दैन।
तिमी बच्चाहरूलाई थाहा छ यो विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ। यी चारै युगमा हाम्रो पाठ चल्छ। हामी सूर्यवंशी फेरि के भन्छौँ, चन्द्रवंशी भन्छौँ। सूर्यवंशी सेकेन्ड ग्रेडमा जस्तै आउँछन्। फर्स्ट ग्रेड के भयो, सूर्यवंशी। सेकेन्ड ग्रेड के भयो, चन्द्रवंशी। चन्द्रवंशी सेकेन्ड ग्रेडमा जस्तै आउँछन्। 14 कला हुनेलाई सूर्यवंशी भन्न सकिँदैन। 14 कला होइन, सूर्यवंशी 14 कला होइन। सूर्यवंशी त 16 कला सम्पूर्ण होइन। बल्ल जब चन्द्रवंशी बन्छौ अनि 14 कला हुन्छ, बल्ल 14 कलामा आउँछौ। 16-14 कला हुनेलाई सूर्यवंशी भन्न सकिँदैन। वास्तवमा देवी देवता पनि उनीहरूलाई भन्न सकिँदैन रे। लौ बाबाले भन्यो होइन, जसको कला गिर्दै जान्छ, कम हुँदै जान्छ, 16देखि अब तलको ग्रेडमा आउँछन्, 14 कलामा आउँछन्, उसलाई पनि देवी देवता भन्न सकिँदैन। देवी देवता सम्पूर्ण निर्विकारी। को हुन्छ देवी देवता? सम्पूर्ण निर्विकारी। 16 कला सम्पूर्णलाई भनिन्छ। सम्पूर्णता छ नि, सम्पन्नता छ अनि सम्पूर्णता छ। त्यही भएर सूर्यवंशी 16 कला सम्पूर्ण। के भने आज त बाबाले त्यही भन्नुभयो। अब बाबाले रहस्य खोल्नुभयो। देवी देवता किन हो त देवी देवताहरू, तर कला कम भयो, कला कम भयो। रामलाई 14 कला सम्पन्न भनिन्छ रे। 14 कला सम्पन्न रे रामलाई, होइन। तिम्रो नै 84 जन्मको हिसाब सम्झाइन्छ। अब घर त घर हो, मकान नयाँ बन्छ। अब भनौँ न, अब 10-15 वर्षपछि त्यसलाई भले एकदम चिटिक्के पारेर मेन्टेन गरेर राखे तापनि फेरि पुरानो त पुरानै भयो, पुरानै भनिन्छ नि। 14-15-12 वर्ष बनिसकेको घरलाई एकदमै नयाँ बन्न त मिल्दैन नि। भले त्यो नयाँ जस्तै छ, त्यसलाई प्रयोग पनि नगर, मेन्टेन गरेर राखौ, एकदम नयाँ छ, फेरि पनि नयाँ बन्न त मिल्दैन नि, सेकेन्ड नम्बरमा आइहाल्छ नि। त्यस्तै भले उनीहरू देवी देवताहरू छन्, तर आज बाबाले भन्यो 14 कला सम्पन्न, ग्रेट घट्दै गयो नि। तिम्रो नै 84 जन्मको हिसाब सम्झाइन्छ। नयाँ चिज फेरि पुरानो हुन्छ भने त्यसमा मजा रहँदैन, त्यसमा आनन्द आउँदैन, मजा रहँदैनन्। पहिला सम्पूर्ण पवित्र हुन्छन्, फेरि थोरै वर्ष बितेपछि अलिकता पुरानो बनिन्छ, होइन। भवनको पनि उदाहरण दिन्छन्। बाबाले घरको उदाहरण दिनुभयो भवनको। यस्तै हरेक चिज हुन्छ, हरेक चिज नयाँ। अब हामीले लुगा किनेर लिएर आयो, होइन, लुगा किनेर ल्यायो, भले त्यो लगाइन, हामीले किनेर त लिएर आयो नयाँ। के लिएर आयो? नयाँ लुगा लिएर आयो। अनि यसलाई थपक्कै अटेचीमा राखिरह्यो, हामीले लगाएन। 1-2 वर्ष त्यसलाई अटेचीमा राख्यो, त्यसलाई अटेचीदेखि निकालो, नयाँ हुन्छ, तर बिल्कुल नयाँ भन्न मिल्दैन। फेरि दोकानमा गएर यो मैले लगाएको छैन, जस्तो छ त्यस्तै नयाँ छ, यसलाई चाहिँ नि फिर्ता लिनुहोस् भने मान्छ। अब यो त पुरानो भइसक्यो, अब युजै गरेको छैन त्यो चिजलाई, मैले बिल्कुलै नयाँ छ, त कसरी पुरानो भयो त? तर फेरि पनि त्यसलाई के मानिन्छ? पुरानो नै मानिन्छ, होइन। त्यस्तै बाबा भन्नुहुन्छ, जति नयाँ चिजको मजा हुन्छ त्यति पुराना चिजमा मजा रहँदैनन्। भवनको पनि उदाहरण दिन्छ। त्यस्तै हर चिज हुन्छ। यो दुनियाँ पनि विशाल रङ्गमञ्च हो। यो आकाश तत्व धेरै ठुलो छ, यसको कुनै अन्त छैन, अनन्त छ, होइन। कति साइन्सहरूले कति कोसिस गरे, कहाँसम्म छ त यो आकाश तत्व, कहाँसम्म छ यसको बिन्दु, यसको पोइन्ट, अन्त कहाँ छ, कति प्रयास गरे, तर अन्त पाउन सक्दैन। जति जमिनमा खोज्दै जाओ पार गर्दै लास्टसम्म जा, तर पाउनु सक्दैन, जसको बिन्दु प्राप्त गर्न सक्दैन। ब्रह्म तत्व धेरै ठुलो बेअन्त छ। हामी आत्माहरू धेरै कम ठाउँमा रहन्छौँ, होइन। परमधाम पनि के छ? बेअन्त छ, तर स्थान अब आत्मा त सानो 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 बिन्दु हुन्छ, धेरै कम ठाउँमा हामी रहन्छौँ। ब्रह्म महतत्वको पनि कुनै बाबा भन्नुहुन्छ, यो आकाश तत्व धेरै ठुलो छ, यसको कुनै अन्त छैन, यसको अन्त कहाँ छ त्यो निकाल्न सकिँदैन।
कहाँसम्म छ यसको अन्त त्यो निकाल्न सकिँदैन। चल्दै जाओ हिँड्दै जाओ, तर अन्त हुन्छ? अन्त हुन सक्दैन। ब्रह्म तत्व महतत्वको पनि कुनै अन्त हुन सक्दैन। वैज्ञानिकहरूले कति कोसिस गर्छन् अन्त भेट्न, तर जान सक्दैनन्, अन्त पाउन सक्दैनन्। उनको बसकै कुरा छैन, हैन? सृष्टि बेअन्त, यो विश्व मञ्च यति, यो विशाल मञ्च यति बेअन्त छ। बाबा भन्छ वैज्ञानिकहरूले यसको अन्त पाउनु सक्दैन। यहाँ बिल्डिङ आदि कति ठुला ठुला बनाउँछन्। धरतीको स्पेस धेरै ठुलो छ, खेती आदि पनि त चाहियो नि। त्यहाँ त केवल आत्माहरू रहन्छन् परमधाममा, हैन? खेती गर्ने, भवन बनाउनेको आवश्यकतै रहँदैन। आत्माले शरीर बिना कसरी खान्छ? त्यहाँ त अभोक्ता हुन्छन्। कहाँ? परमधाममा, हैन? हाम्रो आफ्नो घरमा त हामी के छौँ? अभोक्ता छौँ। त्यहाँ के आवश्यकतै पर्दैन। खाने वा भोग्ने आदिको कुनै चिज हुँदैन। बाबा सम्झाउनुहुन्छ यो ज्ञान तिमी बच्चाहरूलाई एकै पटक मिल्छ, फेरि कलपछि तिमी बच्चाहरूलाई दिइन्छ। त्यसैले यो नशा हुनुपर्छ। हामी देवता दरवालम्बी थियौँ। तिमीले भन्छौ बाबा आजभन्दा 5000 वर्ष पहिला हामी हजुरको पासमा आएका थियौँ। पहिला कहिले भेटेको थियो बाबासँग हामीले? 5000 वर्ष पहिला, हैन? हामी तपाईको पासमा आएका थियौँ भन्नुहुन्छ बच्चाहरूले। शूद्रबाट ब्राह्मण बन्न अब फेरि हामी हजुरको पासमा आएका छौँ। के बन्न? के बन्न? शूद्रबाट शूद्रदेखि ब्राह्मण बन्न। वहाँ निराकार भएकोले तिमीले भन्छौ दादाको पासमा आएका छौँ। निराकार बाबाको पासमा त जान मिल्दैन, तर कसको थ्रु जान मिल्यो? ब्रह्मा बाबा दादाको पासमा आएका छौँ। बाबाले इनमा प्रवेश गर्नुभएको छ। बाबा भन्नुहुन्छ जसरी तिमीले अङ्गद्वारा पाठ खेल्छौ त्यस्तै म पनि अङ्गहरूको आधार लिन्छु, नत्र मैले पाठ कसरी खेलौँ? बाबाको पाठ के हो? बाबाको पाठ के हो त? बाबाले पाठ खेल्नुहुन्छ। बाबाको पाठ के हो? शिव बाबाको पाठ। शिव बाबाको पाठ के हो त? अरू सृष्टिलाई परिवर्तन गर्नु, अरू बच्चाहरूलाई पढाउनु, बच्चाहरूलाई पावन बनाउनु, होइन? बाबाको यही त पाठ हो नि। यत्रो बच्चाहरूको पाल्ना, यत्रो बच्चाहरूलाई बाबाले पाल्ना दिइरहनु भएछ, यत्रो बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ, यत्रो ज्ञान दिइरहनु भएको छ। सब सम्बन्ध बाबाले निभाइरहनु भएको छ। परमधाममा त निभान मिल्दैन बाबालाई बच्चाहरूसँग, होइन? त्यही भएर जे पनि सम्बन्ध छ त्यो सब सम्बन्ध बाबाले अहिले नै निभाउनुहुन्छ। जुन रूपमा पनि हामीले सम्झे पनि त्यही रूपबाट बाबाले हरेक सम्बन्धमा सुख दिनुहुन्छ हामीलाई, हो कि होइन? हरेक सम्बन्धदेखि प्राप्ति दिनुहुन्छ, सुख दिनुहुन्छ। त्यही दिनको लागि त बाबा परमधाम छोडेर यहाँ आउनुभयो नि, होइन र? किनकि त्यो सुख, त्यो आनन्द, त्यो पढाइ, त्यो पालना बाबाले परमधाममा दिन सक्नुहुन्न। किनकि त्यहाँ त आत्माले अनुभव गर्ने कुरै छैन, शरीरै छैन त्यहाँ, होइन? त्यही भएर बाबाले यस अङ्गद्वारा यहाँ साकारी सृष्टिमा आएर पाठ खेल्नुहुन्छ। त्यसैले म पनि अङ्गहरूको आधार लिन्छु, नत्र मैले पाठ कसरी खेलौँ? शिव जयन्ती पनि मनाउँछन्। शिव त निराकार हुनुहुन्छ, उहाँको जयन्ती कसरी भयो? मनुष्यले त एक शरीर छोडेर अर्को लिन्छन्। बाबा भन्नुहुन्छ म कसरी आएर तिमी बच्चाहरूलाई राजयोग सिकाऊ? मलाई पनि त अङ्ग चाहियो, शरीर चाहियो, म विचित्रलाई नै त तिमी बच्चाहरूलाई कसरी मैले राजयोग सिकाऊ? मनुष्यबाट देवता बनाउनको लागि राजयोग बाबाले नै आएर सिकाउनुहुन्छ। मलाई नै पतित पावन ज्ञानका सागर भन्छन्। मलाई वृक्षको आदि अन्तको बारेमा थाहा छ। तिमी बच्चाहरूले बुझेका छौ बाबा इनमा प्रवेश गरेर हामीलाई सबै ज्ञान सम्झाउनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको पाठलाई पनि बुझ्नुपर्छ। बाबालाई त चिनेका छौ, उहाँ पतित पावन हुनुहुन्छ। हरेकको महिमा अलग अलग, ड्युटी अलग अलग हुन्छ। मेरो ड्युटी छुट्टै छ, यो ब्रह्मा विष्णु शङ्करको ड्युटी छुट्टै छ, होइन? सबैको अलग अलग महिमा छ भन्नुहुन्छ बाबाले। महिमा अलग अलग, ड्युटी पनि अलग अलग। राष्ट्रपति, प्रधानमन्त्री आदि बन्छन्, सबैको ड्युटी के छ?
पद अलग अलग छ, ड्युटी अलग अलग छ, कार्य व्यवहार अलग अलग छ, त्यसै अनुसार तलब पनि सबको अलग अलग छ हैन। महिमा सबको अलग अलग छ हैन। जति राष्ट्रपतिको सम्मान हुन्छ त्योभन्दा प्रधानमन्त्रीको कमै हुन्छ, जति प्रधानमन्त्रीको सम्मान हुन्छ त्योभन्दा अरू मन्त्रीको कमै हुन्छ, फेरि कमै हुन्छ हैन। आफ्नो आफ्नो क्याटेगोरी, आफ्नो आफ्नो स्थान र आफ्नो आफ्नो पद र त्यो अनुसार सम्मान। यहाँ पनि बाबा हुन्छ, बाबाको महिमा अलग, देवी देवताहरूको महिमा पनि अलग, सबको अलग अलग छ। आत्माले भन्छन् यो मेरो शरीर हो, म प्रधानमन्त्री हुँ। आत्मा शरीरसँग नहुने हो भने बोल्न सक्ने थिएन। शिव बाबा पनि निराकार हुनुहुन्छ, उहाँलाई पनि बोल्नको लागि कर्म इन्द्रियको आधार लिनुपर्छ। शिव बाबाले पनि त भन्नु पनि, बच्चे म तिम्रो पिता हुँ होइन, म तिमी आत्माहरूको परम पिता हुँ भनेर बोल्न त पर्यो नि, बाबालाई आएर परिचय दिन त पर्यो नि, त्यसको लागि मुख त चाहियो नि। त्यही भएर बाबालाई आधार लिनुपर्छ अङ्गको हैन। उहाँलाई पनि बोल्नको लागि कर्म इन्द्रियको आधार लिनुपर्छ, त्यसैले देखाउँछन्। मुखबाट के निस्क्यो? मुखबाट के निस्क्यो? गङ्गा निस्क्यो। गौमुख देखाइदिन्छ, मुखबाट गङ्गा निस्क्यो। अब कुन गङ्गा निस्क्यो? मुखबाट गङ्गा कुन निस्क्यो त? ज्ञानको गङ्गा। अब शिव त हुनुहुन्छ बिन्दी, उहाँको मुख कहाँबाट आयो फेरि होइन? कति स्पष्ट भावले सम्झाउँदै हुनुहुन्छ। त्यसैले यसमा आएर बस्नुहुन्छ, यिनीद्वारा ज्ञान गङ्गा बगाउनुहुन्छ। बाबालाई नै सबैले याद गर्छन्, हे पतित पावन आउनुहोस्, हामीलाई यस दुःखबाट छुटाउनुहोस्। उहाँ नै ठुलो भन्दा ठुलो सर्जन हुनुहुन्छ। उहाँमा नै पतितहरूलाई पावन बनाउने ज्ञान छ। सबै पतितहरूलाई पावन बनाउने एक सर्जन हुनुहुन्छ। सतयुगमा सबै निरोगी हुन्छन्, शरीर कञ्चन काया हुन्छन्, निरोगी हुन्छन्। यी लक्ष्मी नारायण सतयुगका मालिक हुन्। यिनलाई यस्तो कर्म कसले सिकायो त हैन? यति विश्वका सारा मालिक बन्नु लक्ष्मी नारायण हो हैन, सारा विश्वको मालिक हो लक्ष्मी नारायण। त यिनलाई यस्तो कर्म कसले सिकायो? जसबाट यस्तो निरोगी बने बाबाले नै आएर श्रेष्ठ कर्म सिकाउनुहुन्छ। यहाँ त विकर्म गरेर पश्चाताप गरिरहन्छ। विकर्म पाप कर्म पनि गर्छन्, पाप कर्म गर्ने बेलामा याद हुँदैनन्, फेरि जब भोग्न पर्छ अनि बल्ल पश्चाताप गरिरहन्छ। सतयुगमा यस्तो भनिँदैन, कर्म नै यस्तो छ। त्यहाँ कुनै दुःख रोग हुँदैन, यहाँ त एक अर्कालाई दुःख नै दिइरहन्छ। सतयुग त्रेतामा दुःखको कुरा हुँदैन, जस कारण भनियोस् कि यो कर्मको भोग हो हैन। यहाँ दुःख पाएपछि के हुन्छ? के गर्ने? कर्मको हिसाब किताब हो, कर्मको भोग हो। तर सतयुगमा कर्म त गर्छौँ नि हामीले, तर भन्न पर्दैन कि यो मेरो कर्मको भोग हो। कर्म अकर्म विकर्मको अर्थ कसैले बुझ्न नै सक्दैन। के अर्थ हो त सङ्गीता बहन? कर्म अकर्म विकर्मको अर्थ के हो त? कर्मको अर्थ के हो? विकर्मको अर्थ के हो हैन? कर्म अकर्म विकर्मको अर्थ के हो यो कसैले बुझ्न सक्दैन। कति कर्मको कति गुह्य गहन गुह्य गति ज्ञान बाबाले दिनुहुन्छ हैन हामीलाई। बाँकी बाहिरको मनुष्यले कर्मको गुह्य गतिलाई बुझ्न सक्दैन। तिमीले जानेका छौ हर चिज पहिला सतो प्रधान, फेरि सतो रजो तमो भन्छन्। हाम्रो शरीर पनि त बुढेसो कालमा तमो प्रधान हुन्छ हैन। जब सानो हामी बच्चा थियो त के थियो? हाम्रो शरीर सतो प्रधान थियो। सतयुगमा 5 तत्व पनि सतो प्रधान हुन्छन्। हाम्रो शरीर पनि सतो प्रधान प्रकृतिको हुन्छ हैन। अब तत्व नै सतो प्रधान, त त्यो तत्वले बनेको शरीर पनि सतो प्रधान हुन्छ, सुन्दर निरोगी काया कञ्चन हुन्छन्। फेरि आत्माको 2 कला कम भएपछि शरीर पनि यस्तै बन्छ। सृष्टिको पनि 2 कला कम हुन्छ। यो सबै बाबाले नै बसेर सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन। आज बाबाले सारा आत्माको, परमात्माको, सृष्टिको, परमधामको हैन 84 को सब आज बाबाले कोर्स गराउनु भयो कि भएन? रिपिट गराउनु भयो नि बाबाले आज हैन? अच्छा, यो सबै बाबाले नै बसेर सम्झाउनुहुन्छ, अरू कसैले सम्झाउन सक्दैन। अच्छा,
मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। अनलाइनदेखि मुरली सुनिरहनुहुने सम्पूर्ण देश विदेशका बाबाका प्यारा प्यारा सेन्सिबल बच्चाहरूलाई याद प्यार, समझदार बच्चाहरूलाई याद प्यार गुड मर्निङ नमस्ते। ओम शान्ति। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, अहिलेदेखि नै बाबाको श्रीमत अनुसार, अहिलेदेखि नै बाबाको श्रीमत अनुसार यस्तो श्रेष्ठ कर्म गर्नु छ जसले गर्दा कहिले पश्चाताप गर्नु नपरोस्। अर्थात् कर्मको सजाय खानु नपरोस्। कति गुह्य छ राज यसमा। अस्तिको मुरलीमा बाबाले के बताउनु भयो? आज्ञाकारी बच्चा जसले बाबाको हरेक आज्ञालाई कर्म गर्नुभन्दा पहिला आज्ञालाई स्मृतिमा राखेर, होइन, स्मृति स्वरूप बनेर त्यो आज्ञालाई पालन गरेर हरेक कर्म गर्छन्, चाहे सङ्कल्प, चाहे बोल, चाहे कर्म गर्छन्, त्यो उसलाई हर कर्मको, राम्रो कर्मको फल पनि उसलाई सफलता सन्तुष्टता मिल्छन्। र कतिपय बच्चाहरूले फेरि आज्ञाको स्मृति हुँदैन। श्रीमत अनुसार यस्तो श्रेष्ठ कर्म गर्नु छ जसले गर्दा कहिले पनि पश्चाताप गर्नु नपरोस्। ओहो, किन यस्तो मैले गरेँ भनेर मन नखाओस्, होइन, मन नखाओस् कि मैले किन यस्तो गरियो, यो कर्म मैले गर्नु नहुन पर्ने, किन गर्यो, पश्चाताप गर्नु नपरोस्। अर्थात् कर्मको सजाय खानु नपरोस्। दोस्रो पोइन्ट, कुनै पनि विनाशी चिजको नशा राख्नु हुँदैन। मान्छेलाई के चिजको नशा हुन्छ? के चिजको नशा हुन्छ मान्छेलाई? आफ्नो क्वालिफिकेसनको, होइन, आफ्नो पढाइको, आफ्नो पदको, अनि आफ्नो रूपको, होइन, आफ्नो धनको, सम्पत्तिको, होइन, हरेक चिज के हो नशा रहन्छन्, होइन र? तो ये सब के नशा, ये सब के नशा हो? विनाशी नशा, होइन, विनाशी नशा। बाबा चाहिँ कुनै पनि विनाशी चिजको नशा राख्नु हुँदैन। यो देह पनि विनाशी हो, यो देह पनि विनाशी हो, यसको पनि नशा राख्नु छैन। समझदार बन्नु छ। समझदार को हो त? आज बाबाले समझदारको परिभाषा के बताउनु भयो? सङ्गीता, बाबाले समझदारको परिभाषा के बताए आज? जो आत्माभिमानी बन्छ, जसलाई देश विनाशी चिजको नशा हुँदैन, होइन, त्यसलाई आज बाबा जसले आत्माको सदा आत्मालाई याद गरिराख्छन्, अर्थात् आत्मा स्वरूपमा टिकिरहन्छ, आज बाबाले त्यो बच्चालाई समझदार, सेन्सिबल बच्चा भन्नुहुन्छ, होइन। त यसको पनि नशा राख्नु छैन, समझदार बन्नु छ। के थियो धारणाको लागि? के थियो पोइन्ट? अहिलेदेखि नै बाबाको श्रीमत अनुसार यस्तो कर्म, श्रेष्ठ कर्म गर्नु छ जसले गर्दा कहिले पश्चाताप गर्नु नपरोस्, अर्थात् कर्मको सजाय खानु नपरोस्। दोस्रो, कुनै पनि विनाशी चिजको नशा राख्नु हुँदैन। यो देह पनि विनाशी हो, यसको पनि नशा राख्नु छैन, समझदार बन्नु छ। वरदान, वरदान छ फरमानको पालनाद्वारा, फरमान भनेको आज्ञा, फरमानको पालनाद्वारा सर्व अरमानहरू समाप्त गर्ने माया प्रूफ भव। फरमानको पालनाद्वारा सर्व अरमानहरू समाप्त गर्ने माया प्रूफ भव, बन। बाबाले के भन्नुहुन्छ वरदानमा? के दिनुभयो? जसले फरमानको पालना गर्छन्,
भगवानको आज्ञालाई पालना गर्छन् उसको हर अरमान भनेको हर इच्छा उसको पूरा हुन्छ हैन। हर इच्छा पूरा हुन्छ र अरू इच्छा अरू चाहना हुँदैन, अरू इच्छाहरू कामनाहरू हुँदैन हैन। हर इच्छालाई समाप्त गर्ने के बन माया प्रुफ भव। स्पष्टीकरण छ अमृत बेलादेखि लिएर रातिसम्म, अमृत बेलादेखि लिएर रातिसम्म दिनचर्याको लागि जति पनि आज्ञा मिलेको छ, दिनचर्याको लागि जति पनि आज्ञा मिलेको छ सोही अनुरूप आफ्नो वृत्ति, दृष्टि, संकल्प, स्मृति, सेवा र सम्बन्धलाई चेक गर। अमृत बेलादेखि लिएर रातिसम्म दिनचर्याको लागि जति पनि आज्ञा मिलेको छ सोही अनुरूप आफ्नो वृत्ति अनि दृष्टि, संकल्प, स्मृति, सेवा र सम्बन्धलाई चेक गर। जसले हर संकल्प, हर कदममा आज्ञाको पालन गर्छन्, जसले हर संकल्प, हर कदममा आज्ञाको पालन गर्छन् उनीहरूका सबै इच्छाहरू समाप्त हुन्छ। उनीहरूका सबै इच्छाहरू समाप्त हुन्छन्। यदि मनमा पुरुषार्थको वा सफलताको इच्छा रहेका छन्, सफलताको इच्छा रहेका छन् भने अवश्य कहीं न कहीं कुनै न कुनै आज्ञाको पालना भइरहेको छैन। अस्ति कति राम्रो बाबाले पुरा नम्बर 1 आज्ञाकारीको विशेषता बाबाले सुनाउनु भयो। नम्बर 2 को जसमा यो नम्बर 1 को विशेषता छैन त्यो नम्बर 2 मा आइहाल्छ हैन। त बाबा भन्नुहुन्छ यदि मनमा पुरुषार्थको वा सफलताको इच्छा रहेका छन्, माना सन्तुष्टता छैन, जसलाई आफ्नो पुरुषार्थदेखि पनि सन्तुष्टता छैन, सफलतादेखि पनि सन्तुष्टता छैन हैन भने अवश्य कहीं न कहीं कुनै न कुनै आज्ञाको पालना भइरहेको छैन हैन। उदासी आउनुको कारण के हो त? साना सूक्ष्म साना जसलाई हामीले त्यति केयर गर्दैन त्यस्तो आज्ञाहरूको अवज्ञा उल्लङ्घन हुन्छ हैन। त्यसैले कुनै उल्झन आउँछन् भने चारैतिरबाट चेक गर। त्यसैले कुनै उल्झन आउँछन् भने चारैतिरबाट चेक गर। जस्तो बाबाले भने नि चोर गेट हुन्छ, लुकेर आइहाल्छ, थाहै लाग्दैन। कमजोरी कमजोर सङ्कल्प यो पनि त चोरै गेट हो नि, कहाँबाट आउँछ माया थाहै लाग्दैन होइन। त्यही भएर कुनै उल्झन आउँछन् भने चारैतिरबाट चेक गर। यसबाट माया प्रुफ स्वतः बन्छौ होइन। अगर त ढुगा खुल्ले छ, चोर गेट खुल्ला छ भने कुनै न कुनै कमजोरी आइहाल्छ। त्यही भएर माया प्रुफ बन्नको लागि यो सबै ढोगालाई, उल्झनहरूलाई समाप्त गर अनि बल्ल माया प्रुफ बन्छौ। स्लोगन: आफ्नो सूक्ष्म कमजोरीहरूको चिन्तन गरेर, आफ्नो सूक्ष्म कमजोरीहरूको चिन्तन गरेर तिनलाई मेटाइदिनु यही स्वचिन्तन हो। आफ्ना सूक्ष्म कमजोरीहरूको चिन्तन गरेर तिनलाई मेटाइदिनु यही स्वचिन्तन हो भने परचिन्तन के हो त? परचिन्तन के हो त? हिजोको स्लोगन के थियो? आफ्नो गल्ती अरूमाथि लगाउनु, यो पनि परचिन्तन हो होइन। गल्ती अरूमाथि पनि लगाउनु र ठिकै छ
उसकै गल्ती छ भने उसको गल्ती पनि सोच्नु, उसको गल्तीको पनि चिन्तन गर्नु, विचार गर्नु, त्यो पनि त परिचिन्तन भयो नि, होइन र? त आज बाबाले के भन्नुहुन्छ, आफ्नो सूक्ष्म कमजोरीहरूलाई पनि विचार गर, चिन्तन गर। मेरोमा के कमजोरीहरू छन्, के कमी छन्, होइन? त्यसलाई चिन्तन गरेर त्यसलाई मेटाउनु, यो पनि के हो? स्वचिन्तन हो। अच्छा, मुरली को सार, मीठे समझदार बच्चे सदा याद गरिराख। के याद गरिराख? हामी अविनाशी आत्मा हौँ। अब हामी बाबाको साथमा पहिलो तल्लामा जानु छ। प्रश्न के छ? पुनम बहिनी, गर्नुपर्छ। कुन चाहिँ मेहनत हरेक बच्चालाई गर्नुपर्छ। के मेहनत बताउनु भयो आज बाबाले? बाबाको जो बाबाले यत्रो ज्ञान दिनुभएको छ त्यसलाई दिलमा राखिराख। कसरी राख्ने त दिलमा? ज्ञान त कोही वस्तु त होइन, चिज त होइन जो दिलमा राख्ने। भन्नुको अर्थ के हो? त्यसलाई मनन गरिराख, चिन्तन गरिराख, त्यसको स्वरूप बन, होइन? बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ त्यसलाई आफ्नो दिलमा राख, भित्रभित्रै त्यसलाई मनन गरेर पचाउन त पर्यो नि, होइन? जसबाट शक्ति मिल्छ। हरेकले यो मेहनत अवश्य पनि गर्नुपर्छ। जसले यस्तो गुप्त मेहनत गर्छन् उनीहरू सदा हर्षित रहन्छन्, उनीहरूलाई नशा हुन्छ। हामीलाई पढाउने को हुनुहुन्छ र हामी कसको सामुने बसेका छौँ? ओम शान्ति।